हेलो साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको अर्को एउटा नयाँ भिडियोमा। आज एकदमै खुसी लाग्दो कुरा रहेको छ र स्पेशली हामी हेर्छौं भने चाहिँ मैले चाहिँ यो च्यानलमा धेरै अगाडिदेखि नै धेरै भिडियोहरु तपाईको बीचमा शेयर गरिरहेको क्रममा र गुगलको तर्फबाट अनि एडसेन्सको अप्लाई पछि भेरिफिकेसन पनि भयो अनि त्यसपछि मोनेटाइज पनि अन भयो अनि त्यसपछि चाहिँ अन्तिममा चाहिँ एड्रेस भेरिफिकेसनको लागि जुन कोड हुन्छ त्यो कोड चाहिँ मसँग आउन सकिरहेको थिएन। धेरै समय भयो, लामो समयसम्म आउन सकिरहेको थिएन। तर फाइनली चाहिँ अहिले चाहिँ मेरो हातमा चाहिँ यो गुगल एडसेन्सको यो पिन भेरिफिकेसन कोड जुन हुन्छ र यो हातमा आएको छ। एकदमै खुसी लागेको छ र तपाईहरुले पनि भन्नुहुन्थ्यो भाडाहरु के कुराहरु अलि राम्रो भएन, समथिङ यस्तै कुराहरु तपाईहरुले गर्नुहुन्थ्यो र अब चाहिँ यो आएको हुनाले अब यसबाट चाहिँ अब पेमेन्टको कुराहरु हुन्छ अनि त्यसपछि भाडाहरु किन्नेहरु त्यसै लिएर अलि राम्रो कुराहरु किनेर तपाईहरुको बीचमा धेरै रेसिपीहरु लिएर आउने मेरो योजना रहेको छ र यस्तो साइटहरुबाट च्यातेर अनि त्यसपछि यसलाई म भेरिफिकेसन गर्छु र गरिसकेपछि अनि तपाईहरुको बीचमा अरु पनि फेरि रेसिपी लिएर आउँछु। अनि मैले चाहिँ तपाईहरुको बीचमा यही एउटा खुसी लाग्दो कुरा तपाईहरुको बीचमा शेयर गरौँ भनेर यो भिडियो मैले तपाईहरुको बीचमा लिएर आएको हुँ। यहाँ चाहिँ मेरो नाम अनि ठेगाना मोबाइल नम्बर यस्तो लेखेर अनि आएको छ। फर्स्ट भेरिफिकेसन चाहिँ मेरो हुन सकिरहेको थिएन अनि सेकेन्ड भेरिफिकेसनमा बल्ल अनि भेरिफिकेसन भएर यो आएको छ र तपाईहरुलाई पनि धन्यवाद दिन चाहन्छु। पक्कै पनि हाम्रो च्यानलमा यो आउन सकेको छ र अहिलेसम्म यो भिडियो हेर्नु भएको लागि तपाईहरुलाई धन्यवाद। यस्तै भिडियो तपाईहरुको बीचमा फेरि लिएर आउने छु। तबसम्मको लागि नमस्ते।